म सम्पूर्ण विद्यार्थीलाई फेरि यो हाम्रो रेगुलर क्लासमा वेलकम गर्न चाहन्छु। हामीले यसभन्दा अगाडि स्केलर प्रोडक्ट अफ भेक्टर गरेको थियौं। आज हामी भेक्टर ज्योमेट्री गर्न जाँदैछौँ। यो भेक्टर ज्योमेट्रीमा 8-9 वटा थ्योरम छन्। ती थ्योरम बाहेक अरु धेरै क्वेशनहरु आउने भएकाले मैले लगभग 17-18 वटा क्वेशन गरेको छु, जसमा आज यो हाम्रो टाइम आधी घण्टा टाइममा जति सकिन्छ त्यतिवटा प्रश्न चाहिँ हामी गर्ने छौं। पहिलो चाहिँ हाम्रो छ यो मिड पोइन्ट थ्योरम हो। यो एकदम इम्पोर्टेन्ट छ, एक्जाम पोइन्ट अफ भ्यूले पनि यो प्रुभ आउँछ यसको जहिले। त्यही भएर यसको स्टेटमेन्टले के भन्छ भन्दाखेरि इफ ए एन्ड बी आर द पोजिसन भेक्टर अफ ए एन्ड बी, ए भेक्टर र बी भेक्टर चाहिँ ए र बी को पोजिसन भेक्टर हुन् र एम भेक्टर चाहिँ एम इज द मिड पोइन्ट अफ लाइन सेगमेन्ट एबी। यो एउटा लाइन एबी छ, यसको पोजिसन भेक्टर ए भेक्टर हो, ए को पोजिसन भेक्टर, बी को पोजिसन बी पोइन्ट को पोजिसन भेक्टर बी हो र एम चाहिँ एबी को मिड पोइन्ट हो भने यो एम भेक्टर ओएम भेक्टर अथवा पोजिसन भेक्टर अफ एम, एम को पोजिसन भेक्टर ओएम भेक्टर चाहिँ कसरी निकल्छ भन्दाखेरि एम को पोजिसन भेक्टर भनेको ए भेक्टर प्लस बी भेक्टर बाइ 2 ले दिन्छ, यसले दिन्छ भनेर भनेको यसले। अब यसको प्रुफ कसरी गर्ने, हामीलाई के भनेको छ एम मिड पोइन्ट हो एबी को भनेको छ। त्यही भएर एबी लाइन बनाइयो, सुरुमा एबी लाइन अनि एबी लाइन बनाइयो अनि एम लाई मिड पोइन्टमा राखियो, एम लाई मिड पोइन्टमा राखियो। अब ओए भनेको ए को पोजिसन भेक्टर भनेको छौं हामीले, त्यही भएर ए को पोजिसन भेक्टर ओए बनाइयो। ओबी लाई हामीले बी, ओबी भनेको बी को पोजिसन भेक्टर हो, त्यही भएर बी भेक्टर, यो बी भेक्टर भनेको ओबी भइहाल्यो। ओएम को पोजिसन भेक्टर भनेको एम भेक्टर, एम को पोजिसन भेक्टर भनेको स्मल एम भेक्टर हो। अब हामीलाई के थाहा छ भन्दाखेरि प्रुफमा हामी प्रुफमा के लेख्छौं, पोजिसन भेक्टर अफ ए, ए को पोजिसन भेक्टर के हो, ओए भेक्टर हो, ओए भेक्टर हो अथवा ए भेक्टर हो। ओए भन्नु र ए भन्नु एउटै हो, यसमा डिरेक्सनमा चाहिँ एकदम ख्याल गर्नुपर्छ। पोजिसन भेक्टर अफ बी, बी को पोजिसन भेक्टर के हो, ओबी भेक्टर हो अथवा बी भेक्टर हो, जे भने पनि एउटै हो। हामीले ओबी लाई बी ले रिप्रेजेन्ट गरेको छौं यहाँ। पोजिसन भेक्टर अफ एम, एम को पोजिसन भेक्टर के हो, ओएम भेक्टर, ओएम भेक्टर हो अथवा एम भेक्टर हो, स्मल लेटर एम ले रिप्रेजेन्ट गरेको छौं हामीले। अब हामीलाई एउटा ओएएम ट्रायंगलमा हेरौं, ओएएम ट्रायंगलमा, ओएएम ट्रायंगलमा ओएम भेक्टर के हुन्छ, ओएम भेक्टर भनेको यो अब यहाँ याद गर्नुपर्छ, यस्तो छ। हामीलाई यो ओ छ, यहाँ यो ओ एएम भेक्टरमा हामी के गर्दैछौं, ओएम भेक्टर निकाल्दैछौं, ओएम भेक्टर निकाल्दैछौं। एउटा ओएम यो भेक्टर ओ देखि एम पुग्न हामी के गर्नुपर्छ, ओ देखि ए जानुपर्छ, सुरुमा ओ देखि ए जानुपर्छ, त्यसपछि ए देखि एम आउनुपर्छ। त्यही गरेको छ। ओएम भेक्टर देखि ओएम भेक्टर निकाल्दा के गर्ने, ओ देखि ए सम्म जाने ओए भेक्टर प्लस ए देखि एम मा आउने एएम भेक्टर। इक्वेसन 1 भयो। त्यस्तै ट्रायंगल ओबीएम, ओबीएम मा ओएम भेक्टर कसरी निकाल्ने भन्दाखेरि ओएम ओ देखि एम सम्म पुग्दा के गर्नु पर्यो, ओ देखि बी सम्म जानु पर्यो अनि बी देखि एम सम्म जानु पर्यो। त्यही भएर ओबी भेक्टर प्लस बीएम भेक्टर, ओबी भेक्टर प्लस बीएम भेक्टर। यसमा डिरेक्सनमा चाहिँ एकदम ख्याल गर्नुपर्छ भेक्टरको, किनभने भेक्टर भनेको डिरेक्सन र म्याग्निट्युड दुईटै भएको हो। अब 1 र 2 लाई एड गर्छौं हामी। 1 र 2 लाई एड गर्दाखेरि के हुन्छ, ओएम प्लस ओएम, ओएम प्लस ओएम इज इक्वल टू ओए भेक्टर प्लस एएम भेक्टर, यो प्लस यो हुन्छ, प्लस यो दुईटा एड गर्यो। यो 1 र 2 लाई एड मात्रै गरेको हो यो। अब ओएम प्लस ओएम भनेको 2 ओएम हो, ओए प्लस ओबी, ओए लेख्यो सँगै ओबी पनि लेख्यो, एएम भेक्टर लेख्यो। अब यहाँ बीएम भेक्टर छ, बीएम भेक्टर चाहिँ यहाँ हेरौँ। अब हामीले फिगरमा हेरौँ के छ हाम्रो, यहाँ एउटा एएम छ, ए देखि एम गएको छ, अर्को भनेको बीएम छ, बी देखि एम गएको छ। त्यही भएर यसलाई एउटै डिरेक्सनमा पार्नको लागि हामी यो बीएम लाई चेन्ज गरेर माइनस एमबी लेख्दिन्छौँ, माइनस एमबी। बीएम भेक्टरलाई यसको डिरेक्सन चेन्ज गर्नु पर्यो भने के लेख्न सकिन्छ, माइनस एमबी लेख्न सकिन्छ। त्यही भएर बीएम को ठाउँमा माइनस एमबी लेखेको छ, बीएम को ठाउँमा माइनस एमबी लेखेको, किन भनेको यो एएम र एमबी लाई एउटै डिरेक्सनमा, यता तलको डिरेक्सनमा पारेको। अब
यो जस्ता त्यस्तै 2OM, OA भनेको OA, OB भनेको OB, AM भेक्टर भनेको AMA भेक्टर भयो, MB यो M के हो हाम्रो मिड पोइन्ट हो। मिड पोइन्ट हो भनेपछि यता जति यो भेक्टर यहाँदेखि यहाँसम्म जति छ यहाँदेखि यहाँसम्म पनि त्यति नै हुन्छ। त्यसको मतलब MB नै हाम्रो AM हो। MB र AM र MB हाम्रो सेम हो, त्यही भएर MB को ठाउँमा हामी के लेख्छौँ AM लेख्छौँ। यो MB को ठाउँमा AM लेखिएको छ, यो प्लस माइनसमा भयो, त्यही भएर यो क्यान्सल आउट भयो। क्यान्सल आउट भइसकेपछि यो 2 ले यहाँ मुनि डिभाइड हुन्छ, 2 ले यहाँ आएर डिभाइड हुन्छ, यो दुईटा मात्रै रहेको छ, 2 ले यहाँ डिभाइड हुन्छ। त्यसको मतलब M भेक्टर OM भनेको चाहिँ हाम्रो के हो सिम्बलमा लेखेको छौँ, OM भेक्टरलाई हामीले स्मल लेटर M लेखेको छौँ, त्यही भएर M भेक्टर। OA भेक्टरलाई हामीले स्मल लेटर A लेखेको छौँ, A भेक्टर, प्लस OB भेक्टरलाई B लेखेको छौँ, B भेक्टर बाई 2 छँदैछ, बाई 2 भयो। अब यही क्वेसनलाई के भन्न सकिन्छ भने यहाँनिर यो A भेक्टरको ठाउँमा यो A भेक्टरको ठाउँमा OA भेक्टर लेखेको हुन्छ, यो B भेक्टरको ठाउँमा OB भेक्टर लेखेको हुन्छ। अनि यो प्रुफमा चाहिँ के भनेको हुन्छ OA भेक्टर प्लस OB भेक्टर बाई 2 भनेको हुन्छ। यस्तो रहेछ भने हामी यहाँसम्म मात्रै गरेर छोड्छौँ। यो मुनिको A भेक्टर B भेक्टर हामीले सपोज गरिराख्नु परेन। अब अर्को क्वेसन छ, अर्को थ्योरम छ हामीसँग, सेक्सन फर्मुला फर इन्टरनल डिभिजन। यो इन्टरनल डिभिजन हामीले क्लास 9 मा इन्टरनल डिभिजन कोअर्डिनेटमा पढेको थियो। यो भेक्टरबाट प्रुभ गर्नुपर्छ। अब के छ यसले स्टेटमेन्टले के भन्छ भन्दा A एन्ड B भेक्टर आर द पोजिसन भेक्टर अफ A एन्ड B। A भेक्टर र B भेक्टर चाहिँ यो A को पोजिसन भेक्टर र B को पोजिसन भेक्टर हो रेस्पेक्टिभली, एन्ड P डिभाइड्स द लाइन सेगमेन्ट AB। यो AB लाई चाहिँ P ले M:n रेसियोमा डिभाइड गर्छ, M:n रेसियोमा डिभाइड गर्छ इन्टरनल्ली। यो P M र A र B को बिचमा कतै पर्छ, A र B को भित्र पर्छ। इन्टरनल्ली भन्नु भने यो A र B लाइन हो भने यसको भित्र कतै यता यहीँ कहीँ पर्यो भने त्यसलाई इन्टरनल भन्छ, त्यो इन्टरनल्ली। देन द पोजिसन भेक्टर अफ P पोजिसन भेक्टर अफ P लाई P भेक्टर लेखेको छ, त्यही भएर P भेक्टर इज गिभन बाइ P भेक्टर इज इक्वल टु MB भेक्टर प्लस NA भेक्टर बाई M प्लस N, यसरी दिन्छ भनेको छ। अब हामीले के गर्नु पर्यो सुरुमा AB भित्र एउटा पोइन्ट P छ जुनले AB लाई चाहिँ M:n मा डिभाइड गर्छ भनेर क्वेसनले भनेको छ। M:n मा इन्टरनल्ली डिभाइड गर्छ भनेपछि P चाहिँ AB भित्र कतै छ जुनले M:n रेसियोमा डिभाइड गर्छ भनेको। मिनिङ यसको के हो, यहाँ यस्तो छ, यहाँ 1 3 छ भने यो P यो यसको रेसियो 1:3 भयो। यसको मतलब के हो, यो टोटल 4 वटा भागमा यतातिर एउटा पार्ट छ, 3 वटा भाग चाहिँ यतातिर पर्छ, यस्तो मिनिङ दिएको यसले। अब यहाँ M वटा भाग चाहिँ A तिर छ, N वटा भाग चाहिँ B तिर छ भनेको यसले। अब यहाँ हामीलाई के थाहा छ, पोजिसन भेक्टर अफ A को पोजिसन भेक्टर के हो OA भेक्टर हो, OA भेक्टर भनेको A हो। पोजिसन भेक्टर अफ B के हो OB भेक्टर हो, त्यसको पोजिसनलाई B भेक्टरले रिप्रेजेन्ट गरिएको छ। पोजिसन भेक्टर अफ P को पोजिसन भेक्टर के हो OP भेक्टर हो, त्यसलाई P ले रिप्रेजेन्ट गरेको छ। अब हामीलाई विन हो, हामीलाई के थाहा छ A देखि P सम्मको रेसियो AP भेक्टर इज टु P देखि B सम्मको रेसियो कति छ त भन्दाखेरि M:n छ। AP टु BP को AP टु PB को रेसियो के छ M:n छ। यहाँ ध्यान दिनुपर्छ, AP भेक्टर इज टु BP भेक्टर लेख्न पाइँदैन, किनभने यसको पोजिसन चाहिँ एउटै यसको डिरेक्सन चाहिँ एउटै हुनुपर्छ। A देखि P सम्म, त्यसपछि P देखि B सम्म जानु पर्यो। AP भेक्टर टु PB भेक्टर इज इक्वल टु M:n छ हाम्रो। M:n यही लेख्यो। यसलाई इस2 लाई मुनि डिभाइडमा लेखेको, इस2 लाई मुनि डिभाइडमा लेखेको, यो केही छैन। यसले क्रस मल्टिप्लाई, यसले यता मल्टिप्लाई हुन्छ, यो M ले यता, यो PB यता मल्टिप्लाई हुन्छ, NAP भयो MPB हुन्छ, MPB भयो। अब NN नै छ। AP भनेको के हो हाम्रो A देखि P सम्म। AP भेक्टर भनेको के हो, AP भेक्टर भनेको के हो यो थाहा पाउनु पर्यो। AP भनेको हाम्रो के हो भनेपछि A देखि P सम्म आउनु पर्यो अर्को तरिकाले, AO प्लस OP, AO प्लस OP, AO प्लस OP लेखेको छ। PB भनेको हाम्रो के हो PB भनेपछि P देखि B सम्म पुग्नु पर्यो यताबाट, PO प्लस OB, PO प्लस OB। अब हामीसँग त AO को त भ्यालु छैन, हामीसँग AO को छैन, OA को छ, त्यही भएर हामी यो AO लाई OA बनाउँछौँ। OP नै छ, AO लाई OA बनाउँदाखेरि माइनस AO भेक्टरलाई
ओए बनाउनु पर्यो भने माइनस ओए भेक्टर लेख्नुपर्छ। माइनस ओए भेक्टर भयो इज इक्वल टु एम। हामीसँग ओबीको भ्यालु छँदैछ, पिओको भ्यालु त छैन हामीसँग, पिओको भ्यालु त छैन हामीसँग, त ओपीको भ्यालु छ, डिरेक्सन त यताफिट गएको छ, त्यही भएर माइनस ओपी बनाउँछौँ यसलाई। अब यसले पिओलाई ओपी बनाएको यहाँ, अब के गर्ने, यसले भित्र मल्टिप्लाई गर्ने, यहाँ मल्टिप्लाई हुन्छ, यहाँ पनि मल्टिप्लाई हुन्छ, यसले यहाँ मल्टिप्लाई हुन्छ, यसले फेरि यहाँ पनि हुन्छ, यसरी ब्र्याकेट खोलेको छ यसले। अब ओपी ओपीलाई एकतिर राख्यो, यहाँ ओपी यहाँ छ, अर्को यो ओपी यता आउँदाखेरि प्लस ओपी हुन्छ, यो ओए उता जाँदाखेरि प्लस ओए हुन्छ। ओपी यहाँ छँदैछ, यो ओपीलाई यतापट्टि ल्याएको यहाँ, अनि यो एओलाई यतापट्टि लगाएको, यस्तो भयो। अब यहाँबाट ओपी ओपी कमन, एम प्लस एन रह्यो, यहाँ यो जे छ त्यही, ओपी भनेको यति भयो, यो एन प्लस एमलाई यहाँ मुनि ल्याइयो, एन प्लस एमलाई यहाँ मुनि लेख्यो। अब हामीलाई थाहा छँदैछ ओपी भनेको हाम्रो के हो फिगरबाट, ओपी भनेको हाम्रो पी भेक्टर हो, ओपीको ठाउँमा पी लेख्यो, एन भनेको एनै छ, ओए भनेको ए भेक्टर हो, ओए भनेको ए भेक्टर हो, त्यस्तै एम एमै छँदैछ, बी भेक्टर भनेको ओबी भनेको बी भेक्टर, ओबी भनेको बी भेक्टर हो, बी भयो, एम प्लस एन भनेको एन प्लस एमलाई एम प्लस एन लेखेको छ, यो लेख्न पाइन्छ। स्टुडेन्टहरूलाई म के भन्न चाहन्छु भने यो सबै क्वेसनहरू इक्जाममा आउने भएकाले यो म सँगसँगै पेन र कपी लिएर गर्नु हुन म आग्रह गर्न चाहन्छु। अब हामीसँग अर्को छ थ्योरम 3 छ, सेक्सन फर्मुला फर एक्सटर्नल डिभिजन। एक्सटर्नल डिभिजन अघि चाहिँ इन्टर्नल डिभिजन गरेको थियो, कस्तो थियो भन्दाखेरि ए र बी भित्र कतै यो कुनै ठाउँमा पी हुन्थ्यो, तर एक्सटर्नल डिभिजनमा चाहिँ के हुन्छ भन्दाखेरि ए र बीदेखि बाहिर हुनुपर्छ, ए बीदेखि बाहिर पी यता कतै हुनसक्छ, पी यहाँ कतै हुनसक्छ, यो भनेको एक्सटर्नल डिभिजन हो। त्यही भएर हामीले त्यही थ्योरम हो, ए भेक्टर एन्ड बी भेक्टर आर द पोजिसन भेक्टर अफ ए एन्ड बी रेस्पेक्टिभली एन्ड पी डिभाइड्स द लाइन ए बी एक्सटर्नल्ली इन रेसियो एम इज टू एन, इन रेसियो एम इज टू एन, यहाँ छुटेछ एम इन्टु एन, सच द्याट पी भेक्टर इज इक्वल टु एमबी भेक्टर माइनस एनए भेक्टर बाई एम माइनस एन। त्यही हो, हामीसँग एबी एउटा लाइन छ, त्यसलाई पीले चाहिँ एक्सटर्नल्ली डिभाइड गर्छ, त्यही भएर पी बाहिर भयो। इन्टर्नल्ली भएको भए ए र बी भित्र हुन्थ्यो पी, तर एक्सटर्नल्ली भएकाले पी बाहिर भयो। अब हामीलाई के थाहा छ भन्दाखेरि ए को पोजिसन भेक्टर भनेको ओए हो, ए भेक्टर, बी को पोजिसन भेक्टर भनेको ओबी हो, बी भेक्टर, अनि पी को पोजिसन भेक्टर भनेको ओपी भेक्टर हो, पी भेक्टर। अब त्यही लेख्यो यहाँ, पोजिसन भेक्टर अफ ए भनेको ओए भेक्टर ए भेक्टर, पोजिसन भेक्टर अफ बी ओबी भेक्टर बी भेक्टर, पोजिसन भेक्टर अफ पी ओपी भेक्टर पी भेक्टर। पी डिभाइड्स द लाइन सेगमेन्ट एक्सटर्नल्ली इन रेसियो एम इज टू एन, एम इज टू एन रेसियोमा पीले डिभाइड गर्छ। अब हामीले के कुरा याद गर्नुपर्छ भने यसरी ए पी र बी छ भने एदेखि पीसम्मको एम हो, पीदेखि बीसम्मको एन हो। त्यस्तै यसरी अर्को काम, यसरी ए बी र पी छ भने जहिले पनि एदेखि पीसम्मको हाम्रो एम हुन्छ, बीदेखि पीसम्मको एन हुन्छ, यो चाहिँ याद गर्ने यसरी। अब यहाँदेखि हाम्रो के छ, एपी भेक्टर इज टु बीपी भेक्टर, हाम्रो एदेखि पीसम्म एम हो, बीदेखि पीसम्म एन हो, एदेखि पीसम्म एम हो, बीदेखि पीसम्म एन हो। त्यही भएर मैले यहाँ के लेखेको छु, एपी भेक्टर इज टु बीपी भेक्टर, एपी भेक्टर इज टु बीपी भेक्टर भनेको एम इज टु एन, यो क्वेसनमा जे दिएको छ त्यही लेख्यो। यसलाई लेख्न पाइन्छ यसरी, फ्र्याक्सनमा लेख्न पाइन्छ यसलाई। अब यो क्रस मल्टिप्लाई, यसले यता यो अघि गरे जस्तै। अब एपी भेक्टर भनेको के हो, एपी भेक्टर भनेको के हो यहाँ हेरौँ त, एदेखि पीसम्म आउनु पर्यो, एदेखि पीसम्म आउनु पर्यो भने एओ भेक्टर प्लस ओपी भेक्टर, एओ भेक्टर प्लस ओपी भेक्टर। त्यस्तै एमएमै छ बीपी, बीपी भेक्टर हाम्रो के हो, बीपी भेक्टर भनेको बीओ भेक्टर प्लस ओपी भेक्टर, बीओ भेक्टर प्लस ओपी भेक्टर। अब हामीलाई एओको भ्यालु छैन, एओको भ्यालु छैन हामीसँग, एओ भेक्टरको भ्यालु छैन हामीसँग, त ओए भेक्टरको मात्रै भ्यालु छ, यो भनेको ए भेक्टर हो, त्यही भएर एओलाई हामी के लेख्छौँ, माइनस ओए भेक्टर। त्यही भएर ओपी नै छँदैछ, एओलाई के लेख्यो, माइनस ओए भेक्टर लेख्थ्यो एम। हामीसँग ओपीको भ्यालु छ, ओपी भेक्टर भनेको हाम्रो ओपी भेक्टर भनेको पी भेक्टर हो, तर बीओको भ्यालु चाहिँ छैन, बीओको भ्यालु छैन हामीसँग,
BO भेक्टरको भ्यालु छैन, OB भेक्टरको चाहिँ छ। त्यही भएर हामी यो BO लाई के लेख्छौँ माइनस OB भेक्टर लेख्छौँ। त्यही भएर BO लाई माइनस OB भेक्टर लेख्यो, BO लाई माइनस OB भेक्टर लेख्यो। अब यो यसले भित्र मल्टिप्लाई गरेर ब्र्याकेट खोल्ने, यिनीहरूले मल्टिप्लाई गरेर ब्र्याकेट खोल्ने, यसले फेरि यसले मल्टिप्लाई हुन्छ। त्यही गरेको छ। OP एक ठाउँ लेख्ने। अब OP यहाँ छ, यो OP यहाँ लेखिहाल्यो, यो OP यता आउँदाखेरि माइनस OP हो, माइनस NOP। सरी यहाँ के भयो भन्दाखेरि यो MOP यहीँ छँदैछ, यताको यसलाई चाहिँ उता लाँदाखेरि माइनस NOP भेक्टर भयो, यसलाई चाहिँ अर्कोतिर लगेको, यो OP लाई चाहिँ यतापट्टि ल्याएको। त्यस्तै अब यसलाई उतै यो MOB लाई उतापट्टि लाने, MOB भेक्टर यो यहीँ छँदैछ माइनस NOA भेक्टर। के गरेको भन्दाखेरि यो NOP भएकोलाई उतापट्टि लगेको, यो NOP लाई यतापट्टि ल्याउँदाखेरि माइनस भयो, त्यही माइनस भयो। अनि यो MOB भेक्टरलाई यतापट्टि ल्याउँदाखेरि प्लस भयो, प्लस MOB भेक्टर, यो NOA भेक्टर त्यही छँदैछ। त्यही गरेको। अब यहाँबाट OP कमन तानेपछि M माइनस N रह्यो, यसमा जे छ त्यही। OP भेक्टर भनेको यो M माइनस N यहाँ आएर डिभाइड हुन्छ। त्यसो P भेक्टर भने के हो, M भनेको M, OB भेक्टर भनेको हाम्रो के हो, B भेक्टर हो। त्यही भएर B भेक्टर लेख्यो। N भनेको N, OA भेक्टर भनेको A भेक्टर हो, M माइनस N छँदैछ, M माइनस N। हामीसँग अर्को थ्योरम छ। यसले के भन्छ, द लाइन जोइनिङ द मिड पोइन्ट अफ टू साइड्स अफ अ ट्रायंगल इज प्यारलल टु द थर्ड साइड एन्ड हाफ अफ इट। मिड पोइन्टमा जोड्ने लाइन, एउटा ट्रायंगल छ ABC, यसको साइडको मिड पोइन्ट भनेको यताको मिड पोइन्ट यो हो, यताको मिड पोइन्ट यो हो भने यो दुईटा मिड पोइन्टलाई जोड्ने लाइन चाहिँ के हुन्छ, यो लाइनसँग प्यारलल हुन्छ। यी दुईटा लाइन चाहिँ प्यारलल हुन्छ भनेर देखाउनु पर्यो। अनि यो लाइन चाहिँ यसको हाफ पनि हुन्छ, त्यसको मतलब यो पुरै यो 4 सेन्टिमिटर हुन्छ नि, यो 2 सेन्टिमिटर हुन्छ, आधी हुन्छ भनेर पनि देखाउनु पर्यो। यो दुईटा प्यारलल छन् अनि आधी यो माथिको चाहिँ यो भन्दा आधी हुन्छ भनेर देखाउनु पर्यो। हामीलाई जे दिएको छ त्यही लेख्छौँ हामी। ABC इज अ ट्रायंगल, ABC एउटा ट्रायंगल छ। P and Q आर द मिड पोइन्ट अफ AB एन्ड AC रेस्पेक्टिभली। P र Q चाहिँ के हो, AB र AC को मिड पोइन्ट हो। त्यही लेख्यो। टु प्रुफ के गर्नुपर्ने छ, यो र यो प्यारलल, PQ भेक्टर प्यारलल BC भेक्टर देखाउनु छ। अर्को भनेको के देखाउनु छ, PQ भेक्टर इज हाफ अफ BC भेक्टर, PQ भेक्टर चाहिँ BC को हाफ हुन्छ भनेर देखाउनु पर्ने छ। त्यो टु प्रुफमा लेख्यो। प्रुफ अब यो कसरी प्रुफ गर्ने भन्दाखेरि ट्रायंगल ABC मा हेर्ने, ABC मा हेर्ने हाम्रो BC भेक्टर। किन यो BC लेख्यो भन्दाखेरि हामीले यो दुईटा प्यारलल देखाउनु छ, त्यही भएर यो BC लेख्यो सुरुमा। BC भेक्टर भनेको के हो, BA भेक्टर प्लस AC भेक्टर, BA भेक्टर प्लस AC भेक्टर। BC भनेको चाहिँ के हो, BA प्लस AC। B देखि C सम्म जानु पर्यो अर्को डिरेक्सनबाट, BA प्लस AC आइन्छ, त्यही भएर BA प्लस AC। BC भेक्टर अब BA भनेको हाम्रो के हो, BA भनेको BP प्लस PA लेख्यो। त्यस्तै AC भनेको के हो, A देखि C भनेको AQ प्लस QC। डिरेक्सन एकदम याद गर्नुपर्छ। AC भएकाले AQ प्लस QC यसरी लेख्यो। अब PA लेख्यो, सरी BP यो त मिड पोइन्ट हो, यहाँदेखि यहाँसम्म जति हुन्छ यहाँदेखि यहाँसम्म त्यति नै हुन्छ एउटै डिरेक्सन हुँदाखेरि। BP को डिरेक्सन र PA को डिरेक्सन दुईटै उता गएको छ, B देखि P, P देखि A। त्यसको मतलब PA को ठाउँमा BP लेख्न पाइयो अथवा BP को ठाउँमा PA लेख्न पाइयो। त्यही भएर BP को ठाउँमा PA लेखेको छ, यो PA भनेको PA नै भइहाल्यो, AQ भनेको AQ नै भयो। QC भनेको के हो, यो दुईटा आधी आधी बराबरी छ, त्यही भएर AQ भन्नु र QC भन्नु बराबरी हो। त्यही भएर QC को पनि ठाउँमा के लेख्यो, AQ लेख्यो, QC को ठाउँमा AQ लेख्यो। P एन्ड Q आर मिड पोइन्ट, यो रिजन लेखेको, यो दुईटा बराबरी हुन्छ भनेर रिजन लेखेको हो। अब BC इज इक्वल टु PA प्लस PA भनेको 2PA प्लस AQ भनेको 2AQ भयो। यहाँ 2 कमन, PA प्लस AQ हो, अथवा 2PA प्लस AQ। PA प्लस AQ भनेको के हो, P देखि A देखि Q, A P
क्यू छ पीए प्लस एक्यू भनेको के हो पीक्यू भनेको के हो हाम्रो पीक्यू भनेको पीए प्लस एक्यू हो नि त त्यही भएर पीए प्लस एक्यू को ठाउँमा के लेख्न पाइयो पीक्यू पीए प्लस एक्यू को ठाउँमा पीक्यू लेखियो बीसी इज इक्वल टु 2 पीक्यू हो त्यसको मतलब पीक्यू भनेको चाहिँ के हुन्छ पीक्यू मात्रै भनेको यो 2 ले यहाँ आएर डिभाइड हुन्छ बीसी/2 भयो यो भयो अब हामीलाई के थाहा छ ए भेक्टर इज इक्वल टु एमबी भेक्टर भयो भने दुईटा भेक्टर के हुन्छ प्यारलल हुन्छ दुईटा भेक्टर प्यारलल हुने कन्डिसन त्यही हो त्यही भएर यहाँ यति यसलाई ए भेक्टर मान्ने हो भने ए भेक्टर इज इक्वल टु यसलाई एम मान्ने हो भने एम इज इक्वल टु ए भेक्टर एम बी भेक्टर यसलाई बी भेक्टर मान्ने ए भेक्टर इज इक्वल टु एमबी भेक्टर भयो त्यही भएर पीक्यू प्यारलल बीसी पनि देख्न पाइन्छ यो सँगै यो पनि प्रुफ भयो हामीसँग अर्को थ्योरम छ if A vector, B vector and C vector are the position vector of A, B and C respectively and G is the position vector of G centroid of a triangle ABC then G vector is equal to 1/3 A vector plus B vector plus C vector भनेको के हो यो G चाहिँ ABC vector को सेन्ट्रोइड हो भने के हुन्छ यो G vector भनेको चाहिँ ए को पोजिसन भेक्टर प्लस बी को पोजिसन भेक्टर प्लस सी को पोजिसन भेक्टर/3 हुन्छ भनेको अब यहाँ हामीलाई के थाहा छ भन्दाखेरि सुरुमा यहाँ लेखौँ मैले एउटा फिगर बनाएको छु एउटा ओरिजिन ओ लेखेको छु यहाँ मैले एबीसी ट्रायंगल हो यो फिगर अलिक मजाले हेर्ने म यहाँ जुम गरेर पनि देखाइदिएको छु यहाँबाट के हुन्छ भन्दाखेरि यो एबीसी ट्रायंगल लिएको छ जी सेन्ट्रोइड लिएको छ बीओ भनेको एनी पोइन्ट हो यो ओ लाई ए लाई जोड्ने ओ ले बी लाई जोड्ने ओ ले जी लाई जोड्ने ओ ले डी लाई जोड्ने ओ ले सी लाई जोड्ने अब यति गरिसकेपछि के भयो भन्दाखेरि पोजिसन भेक्टर अफ ए लाई ओए भेक्टर ए भेक्टर हो पोजिसन भेक्टर अफ बी ओबी भेक्टर बी भेक्टर पोजिसन भेक्टर अफ सी ओसी भेक्टर सी भेक्टर पोजिसन भेक्टर अफ जी ओजी भेक्टर जी भेक्टर भयो अब जी इज अ सेन्ट्रोइड अफ एबीसी को सेन्ट्रोइड जी हो भनेको छ हामीले प्रुफ के गर्नुपर्ने छ जी भेक्टर इज इक्वल टु 1/3 ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर यसको प्रुफ के हुन्छ भन्दा बीसी मिड पोइन्ट अफ बीसी को मिड पोइन्ट डी हो त्यही भएर ओडी भेक्टर यहाँ मिड पोइन्ट थ्योरम लगाइदैछ मिड पोइन्ट थ्योरम हामीलाई अगाडि थाहा छ यो ओडी भेक्टर निकाल्नु पर्यो भने यस्तो लाइन छ भने ओ छ यहाँ बी छ यहाँ बिचमा डी छ यहाँ सी छ भन्नु भने अब यो हाम्रो यो सी भेक्टर दिएको छ यहाँ हाम्रो यता बी भेक्टर दिएको छ त्यसको ओडी भेक्टर कसरी निक्लिन्छ मिड पोइन्ट थ्योरमले मिड पोइन्ट थ्योरम हाम्रो के हो ए भेक्टर प्लस बी भेक्टर/2 हो तर यहाँ त बी भेक्टर प्लस सी भेक्टर/2 हुन्छ किनभने यहाँ बी र सी छ ए र बी छैन त्यही भएर बी भेक्टर प्लस सी भेक्टर/2 हुन्छ त्यही भएर ओबी भेक्टर प्लस ओसी भेक्टर/2 हो यो एकतोक लेख्यो सिन्स जी इज द सेन्ट्रोइड अफ अ ट्रायंगल एबीसी यो जी चाहिँ एबीसी को सेन्ट्रोइड हो इट डिवाइड्स द लाइन एडी यो एडी लाइनलाई चाहिँ यसले 2:1 रेशियोमा डिवाइड गर्छ 2:1 रेशियोमा डिवाइड गर्छ देयरफोर m is to n is equal to 2:1 भयो ओजी भेक्टर कति हुँदो रहेछ ओजी भेक्टर निकाल्ने ओजी भेक्टर अब हामी अगाडिको इन्टरनल डिभिजन फर्मुला लाउँछौँ के हो फर्मुला भन्दाखेरि m ओडी भेक्टर m ओडी भेक्टर प्लस nOA भेक्टर बाई m प्लस n यो अगाडिको इन्टरनल डिभिजन फर्मुला लगाएको हो ओजी भेक्टर ओडी भेक्टर चाहिँ हामीले ओबी भेक्टर प्लस ओसी भेक्टर/2 निकालिसकेको छ ओबी भेक्टर प्लस ओसी भेक्टर/2 ओडी को ठाउँमा त्यो लेख्न पाइयो यो 2 र यो 2 क्यान्सल हुन्छ अब सरी यहाँ त्योभन्दा अगाडि m को भ्यालु हाम्रो कति छ 2 छ किनभने यो m:1 2:1 रेशियो भएकाले 2:1 भएकाले m 2 भयो n भनेको 1 भयो त्यही भएर यो 2 र 2 क्यान्सल भयो डीओडी भनेको यो यति हो यहाँ माथिबाट राखेको अब ओबी भेक्टर रह्यो यहाँ ओसी भेक्टर रह्यो 1 * ओए भनेको त्यही ओए भेक्टर हो मुनि m + n छ m + n हो m भनेको 2 हो n भनेको 1 हो 2 + 1 भयो 2 + 1 भयो त्यसैले जी भेक्टर भनेको चाहिँ कति हुन्छ भन्दाखेरि ओबी भनेको बी भेक्टर ओसी भनेको सी भेक्टर ओए भनेको ए भेक्टर/3 यो 3 कमन तान्ने बाहिर निकाल्ने हो भने बाहिर निकाल्ने ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर/2 यो पनि सक्यो यो एकदम इम्पोर्टेन्ट थ्योरम हो ध्यान दिनुपर्छ यो अर्को क्वेशन छ द मिडियन
स्टेटमेन्ट के छ भन्दाखेरि द मिडियन टु द बेस अफ एन आइसोसियस ट्रायंगल इज परपेन्डिकुलर टु द बेस। त्यसको मतलब एउटा मिडियन ड्र गरेको छ कहाँबाट भन्दाखेरि यो बेसमा ए भर्टेक्सबाट बीसी बेसमा एउटा मिडियन ड्र गरेको छ भने के हुन्छ भन्दाखेरि यो चाहिँ बेससँग परपेन्डिकुलर हुन्छ अथवा यो चाहिँ 90 डिग्री हुन्छ भनेर हामीले देखाउनु पर्यो। अब यहाँ के दिएको छ त्यो लेखौँ। एबीसी इज एन आइसोसियस ट्रायंगल। ट्रायंगल कस्तो छ? आइसोसियस ट्रायंगल छ विथ एबी इज इक्वल टु एसी। एबी चाहिँ एसीसँग बराबरी छ। आइसोसियस ट्रायंगल हुँदाखेरि साइड बराबरी भइहाल्छ, त्यो हामीलाई थाहा छँदैछ। अब पी इज द मिडियन। पी चाहिँ हाम्रो के हो? मिडियन हो। यो चाहिँ मिडियन हो। त्यसको मतलब बीपी भेक्टर इज इक्वल टु पीसी भेक्टर। यो मिडियन हो भनेपछि यसलाई बाइसेक्ट गर्छ, आधी आधी हुन्छ। त्यसको मतलब यो बी देखि पी सम्म भेक्टर बीपी भेक्टर इज इक्वल टु पी देखि पीसी भेक्टर हुन्छ भनेर यहाँ लेखियो। अब टु प्रुफ हामीले टु प्रुफ के गर्नुपर्ने हो भन्दाखेरि यो परपेन्डिकुलर देखाउनु पर्ने हो। परपेन्डिकुलर हुने कन्डिसन हाम्रो के हो? अगाडि स्केलर प्रोडक्टमा हामीले गरेको थियो ए भेक्टर डट बी भेक्टर इज इक्वल टु 0 भयो भने परपेन्डिकुलर हुन्छ भन्ने यो हामीले अगाडि गरेको थियो। त्यसैले यहाँ ए भेक्टर भनेको हाम्रो कुन हो? ए भेक्टर भनेको हाम्रो एपी भेक्टर हो। एपी भेक्टर भनेको ए भेक्टर हो। एपी भेक्टर डट बीसी भेक्टर। बी भेक्टर भनेको हाम्रो के हो? बीसी भेक्टर हो। त्यसैले एपी भेक्टर डट बीसी भेक्टर 0 प्रुभ गर्न सक्यो भने हाम्रो परपेन्डिकुलर प्रुभ हुन्छ। त्यही भएर यहाँ एपी डट बीसी इज इक्वल टु 0 प्रुभ गर्न खोज्दैछौँ हामी, और एपी परपेन्डिकुलर टु बीसी प्रुभ गर्न खोज्दैछौँ। प्रुफ हामी कसरी गर्ने? ट्रायंगल एपीबीमा हेर्ने। एपीबी ट्रायंगलमा हेरौँ त। एपीबीमा हेर्दाखेरि हाम्रो के हो भन्दाखेरि एपी भेक्टर भनेको हाम्रो के हो? ए देखि पी सम्म भेक्टर भनेको एबी प्लस बीपी। एपी भनेको ए देखि बी हुँदै बी देखि पी आउनु पर्यो, त्यही भएर एबी प्लस बीपी। एबी प्लस बीपी यो 1 लेख्यो। अब अर्को भनेको इन ट्रायंगल एबीसी। एबीसीमा हेरौँ त। बीसी भेक्टर भनेको के हो? बीसी भेक्टर भनेको बीए प्लस एसी। बीए प्लस एसी। बीए प्लस एसी लेख्यो। अब यहाँ के लेख्न सकिन्छ भन्दाखेरि बीए छँदैछ, बीएलाई बीए र एसी। अब यहाँ के थाहा छ हामीलाई भने ए देखि बी सम्म जति हो एबी भेक्टर र एसी भेक्टर बराबरी हो भन्ने हामीलाई थाहा छ, किनभने यो आइसोसियस ट्रायंगल हो। त्यही भएर ए देखि बी सम्म जति हुन्छ ए देखि सी सम्म पनि त्यति नै हुन्छ। त्यसको मतलब एबी भनेको त हाम्रो माइनस बीए लेख्दा पनि हुन्छ। माइनस बीए इज इक्वल टु एसी भेक्टर भयो। यसरी लेख्दा पनि भयो। एबी भेक्टर इज इक्वल टु एसी छ भने एबी को ठाउँमा माइनस बीए इज इक्वल टु एसी लेख्दा भयो। एसी लेख्दा भयो। त्यसको मतलब एसी को ठाउँमा हामी के लेख्न सक्ने रहेछौँ? एसी को ठाउँमा माइनस बीए लेख्दा हुने रहेछ। माइनस सरी यहाँ म फेरि भन्छु एकपल्ट। बीसी भेक्टर भनेको हाम्रो के हुन्छ? बीसी भेक्टर भनेको बीए प्लस एसी। बीए भेक्टर प्लस एसी भेक्टर हुन्छ। अब हामी एसीलाई एसी नै लेख्छौँ। एसीलाई एसी नै भेक्टर लेख्ने हो। यो बीएलाई चाहिँ के लेख्न सकिन्छ? माइनस एबी लेख्न सकिन्छ। यसको पोजिसन चेन्ज गर्यो भने माइनस लेख्नुपर्छ। तर हाम्रो अब ए देखि सी सम्म जाने डिरेक्सन पनि यहाँ हेर्नुपर्छ। ए देखि सी सम्म जाने र ए देखि बी सम्म जाने। ए देखि बी सम्म जाने एबी र एसी बराबरी हो। यतै आएको छ यतै गएको छ। त्यसको मतलब यो एसी पनि एबी सँगै बराबरी हो। एबी एसी को ठाउँमा एबी लेख्दा हुन्छ। एबी लेख्दाखेरि यो दुईटा क्यान्सल हुन्छ र 0 हुन्छ। त्यही भएर यहाँ 0 लेख्यो। अब नाउ हामीलाई त के निकाल्नु पर्ने छ? एपी र बीपी को प्रोडक्ट डट प्रोडक्ट एपी र बीसी को डट प्रोडक्ट 0 निकाल्नु पर्ने छ। त्यही भएर एपी डट बीसी लियौँ हामीले। त्यसको मतलब एबी प्लस बीपी। एपी भनेको त के छ हाम्रो? एबी प्लस बीपी छ, त्यही लेख्यो। बीसी भनेको त हाम्रो 0 हो। त्यही भएर कुनै पनि कुरा इन्टु 0, कुनै पनि भेक्टर इन्टु 0 भने 0 हुन्छ। यसरी डट प्रोडक्ट 0 देखियो भने दुईटा भेक्टर के हुन्छ? परपेन्डिकुलर हुन्छ। त्यही भएर यसरी यो परपेन्डिकुलर प्रुफ भयो। यो सँगै हाम्रो 6 वटा थ्योरम सकिएको छ। अझै हाम्रो 12 वटा जति क्वेसन बाँकी छ। हामी अर्को पार्टमा गर्नेछौँ। म स्टुडेन्ट भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने यी थ्योरमहरू सबै इक्जाममा कुनै न कुनै एउटा आउँछ नै। त्यही भएर यो सबै आफ्नो कपीमा गर्न म आग्रह गर्न चाहन्छु। हस्, थ्याङ्क यू।